अस्सलाम वालेकुम व रहमतुल्लाहि व बरकातुहु। रमजान मुबारक को डेकोरेटिव आइटम्स संगसंगे ईद मुबारक को पनि आको छ हैन। सबैले मलाई मेसेजेस पठाई राख्नु भएको थियो, सो मैले आज यो भिडियो बनाइहाले, छोटो भिडियो। बलून्स छ, ईद मुबारक लेखेको डिफरेंट कलर को है, यो फरक फरक रंग छ, अनि यो ट्रायंगल शेप को त्रिकोण आकार को पछाडी रिबन झुन्डेको हुन्छ, रिबन लगाएकै छ, त्यो झुन्डाउन मिल्छ भित्ताहरुमा, तपाईको कोठाहरु सजाउनको लागि। अनि अर्को तपाईको यो प्रप्स भन्छ, केकहरु मिठाईहरुमा चाहिँ यसलाई सिंकालाई हालेर डेकोर गर्न मिल्ने, सजाउन मिल्ने खालको यो पनि छ। विभिन्न आइटम्सहरु यही छ है, मतलब विभिन्न डिजाइन्सहरु छ। यो बाहेक यो सर्कल वाला गोलो आकार को यो चाहिँ स्ट्रिंग हो, यसको पनि फरक फरक डिजाइन्स यहाँ छ। तपाईको ईद मुबारक देखेको यो ब्लू मा भयो, गोल्डन भयो है। यो चाहिँ मैले खोलेरै एउटा कस्तो हुन्छ झुन्डाउन मिल्ने भन्ने कुरा क्लियर गर्नलाई, यो चाहिँ पर्दाहरुको छेउमा वालहरुमा गर्न मिल्छ है। अनि अरु तपाईको यसरी नै वन अफ द क्यूटेस्ट आइटम्स में एनवलप पनि पर्छ, खाम में पैसा दिनको लागि, ईदी दिनको लागि। यो बच्चालाई कार्टुन्स बनेको छ, ईद मुबारक भनेर लेखेको छ, यसमा यो एउटा पुरै प्याकेट किन्नु पर्ने हुन्छ है। अनि यसमा नि यति तीनटा हैन, अरु पनि छ खामहरु, यो खामको एउटा पुरै प्याकेट किन्नको लागि तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ, मलाई इन्स्टाग्राम फेसबुक मा मेसेज गर्न सक्नुहुन्छ। चाहिँ कालोमा यो पनि यस्तै झुन्डाउने वालमा, यसमा नि धागो छ है, झुन्डाउन सक्नुहुन्छ। यो चाहिँ ल्याटेक्स बलुन, यसलाई नि फुकाएर वालमा भित्तामा झुन्डाएर राख्न सकिन्छ। यसमा कलरहरू चाहिँ गोल्डन, सिल्वर र पिङ्क आएको छ। अनि सबै यही आइटम्सहरू छ, जुन अरू एउटा ठुलो प्याकेटको पनि आएको छ, जुन चाहिँ मैले पहिला पनि पोस्ट गरिसकेको छ टिकटकमा रमजानको जस्तै। अनि यो तपाईँले अर्डर गर्नलाई कल गर्नु होला, मेसेज गर्नु होला है। थ्याङ्क यू।